पछिल्लो चौबिस घन्टामा तिन सय असी जना नयाँ कोरोना संक्रमित थपिएका छन् नियमित पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो चौबिस घन्टामा आठ हजार आठ सय पन्ध्रजनामा गरिएको पिसिआर परीक्षणका क्रममा तिन सय असी जनामा कोरोना संक्रमण पुष्टि भएको बताउनु भयो काठमाडौँ उपत्यकामा मात्रै चौबिस घन्टाको अवधिमा बयानब्बे जना कोरोना संक्रमित थपिएका छन् यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या बाइस हजार नौ सय बहत्तर पुगेको छ आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको संख्या छ हजार पाँच सय चौवालिस र प्रदेश एकमा पाँच सय एघार प्रदेश दुईमा तिन हजार पचहत्तर बागमती प्रदेशमा एघार सय गण्डकी प्रदेशमा दुई सय सैँतिस प्रदेश पाँचमा चार सय छयालिस कर्णाली प्रदेशमा एक सय उना र सुदूरपश्चिम प्रदेशमा नौ सय चौहत्तर जना हुनुहुन्छ जम्मा तिन सय छ नेपालभरि अहिले एघार हजार अडतिस जना क्वारेन्टाइनमा छन् चौबिस घन्टाको अवधिमा कोरोना निको भएर जना घर फर्किएका छन् अहिलेसम्म सोह्र हजार तिन सय त्रिपन्न जना संक्रमित संक्रमण मुक्त भएका छन् कोरोनाबाट नेपालमा अहिलेसम्म पचहत्तर जनाको मृत्यु भइसकेको छ यसैबीच स्वास्थ्य मन्त्रालयका चारजना कर्मचारीलाई समेत कोरोना संक्रमण पुष्टि भएको छ स्वास्थ्य मन्त्रालयका चौरासी जना कर्मचारीको स्वाब परीक्षण गरिएकोमा चारजनामा कोरोना पुष्टि भएको हो